तपाईहरुले चोकमा बसेर चिया पसलमा बसेर घरको बैठकहरुमा बसेर जुन असन्तुष्टि व्यक्त गर्नुभएको थियो तिनै असन्तुष्टि मैले टेलिभिजनमा काम गर्दा त्यहाँबाट गर्दै आएको थिएँ। असन्तुष्टिको अभिव्यक्ति भनेको एउटा सीमासम्म त ठिकै होला, तर त्यसले एउटा निकास त पाउनुपर्छ। निकास कसरी पाउने भन्ने बारे हामीले धेरै विमर्श गर्यौं। कसैले नेतृत्व लिदिए हुन्थ्यो, एउटा यस्तो मोमेन्टमा आओस् जहाँ चाहिँ संसारका कयौं देशहरूले एउटा समय आएपछि एउटा यस्तो लिडरशिप, यस्तो भिजनरी लिडरशिप र इच्छा शक्ति भएको लिडरशिप पाउँछ। त्यो लिडरशिपका पछाडि त्यसपछि मुलुकले अलिकति कायापलट गर्छ। हामीले त्यस्तो धेरै पढेका हौं, कयौं देशका उदाहरणहरू पढेका हौं। सबै देशले एउटा न एउटा बिन्दुमा गएर परिवर्तन खोजेका छन्। कि हामी त्यो परिवर्तनको प्रतीक्षा गरिरहने कि त्यो परिवर्तनका लागि आफ्नो तर्फबाट योगदान दिने भन्ने ठूलो प्रश्न थियो। त्यसबीचमा हामीले राजनीतिक दल खडा गरेर आफै अगाडि बढ्ने हामीले निधो गर्यौं। त्यो बारेमा यहाँहरु सबैलाई थाहा छ। यो जमघट यहाँ भएका जति पनि हामी अहिले यहाँ भएका छौं, यहाँ भएका कोही पनि मानिसलाई दुविधा छैन कि राम्रो मान्छे को हो, कसलाई भोट हाल्दा सही हुन्छ भन्ने कुरामा मैले यहाँ बसेर 5-10 मिनेट, आधी घण्टा, 45 मिनेट, 1 घण्टा, 2 घण्टा, 5 घण्टा दिनभरि बताए पनि नबताए पनि खास फरक पर्नेवाला होइन। किनकि यो सचेत समाज हो। यहाँ भएका मान्छेहरूलाई थाहा छ, सबै चिज थाहा छ। तर समस्या के छ भने हाम्रो समाजलाई एक तरिकाले विभाजन गरिएको छ र यो समाजमा हरेक मान्छे कुनै न कुनै दलसँग कि आबद्ध छ, कि सक्रिय छ, कि आस्था राख्छ, कि विश्वास गर्छ। यसरी हामी बसेका छौं। यो सही छ, राख्नुपर्छ। आफ्नो सिद्धान्त हो, आफ्नो दल हुन्छ, योगदान हुन्छ, आशा हुन्छ, भरोसा हुन्छ, मानिसको स्वतन्त्रताको कुरा हो। तर राजनीतिक दलहरू बीच आस्थावान मान्छेहरू सबैभन्दा पहिला शक्तिशाली भोटर बन्न सक्नुपर्छ, त्यसपछि मात्र कसैमाथि आस्थावान बन्नुपर्छ भन्ने हामीलाई लाग्छ। त्यो भइदिएको भए जति पनि राजनीतिक दलका सिद्धान्तहरू हेर्नुहोस्, कुनै पनि राजनीतिक दलको सिद्धान्त, कुनै पनि राजनीतिक दलको दर्शन नराम्रो छँदै छैन। खालि तपाईले कुन दलमा आफ्नो आबद्धता देखाउने भन्ने हो। राजनीतिक दलहरू पनि संसारभरि उनीहरूको आन्तरिक लडाई हुन्छ, उनीहरू झगडा गर्छन्। तर केका लागि लड्छन् भने पोलिसीको लागि लड्छन्, नीतिका लागि लड्छन्। यस्तो नीति चाहिन्छ भन्नको लागि होइन, त्यो नीति हुँदैन, यसले जनताको हित गर्दैन भनेर लड्छन्। तर हामी कहाँ त्यो लडाई हुन सकेन। नागरिकको जीवन स्तर उकास्ने कुनै पनि किसिमको लडाई हुन सकेन। हर क्षेत्रमा हेर्नुहोस्, हर क्षेत्रमा एउटा दुईटा मात्र, हरेक सूचकहरू नेगेटिभ भएका छन्, अलार्मिङ भएका छन्। कुनै पनि सूचकले राम्रो काम गरिरहेको छैन। तपाईँ कृषिमा कुराकानी गर्नुहोस्, युवाहरू वैदेशिक रोजगारीका लागि गइछन्, यहाँ कुनै सम्भावना थियो, रोजगारीको सम्भावना छैन, उद्योग कल कारखानाको सम्भावना छैन, भएका उद्योग कल कारखानाका मान्छेहरूको अवस्था नाजुक छ। अहिले सानो व्यापार व्यवसाय गर्ने मान्छेहरूको अवस्था हेर्नुहोस्, बैंकको ब्याजले गर्दाखेरि कयौं मान्छेहरूले कयौं बजारै बन्द गरेर हिँड्नुपर्ने अवस्था आएको छ। कुन सेक्टर खुसी छ, कुन सेक्टरलाई राम्रो लागेको छ? कुनै पनि एउटा क्षेत्र छैन जसले सन्तुष्टि देखाएको छ। जहाँ त्यहाँ छ। यसको उपाय के त? कि हामी असन्तुष्टि मात्र व्यक्त गर्ने कि मिलेसम्म बाहिर जाने भनेर जाने? यसको लागि हामी परिवर्तन गर्न सक्छौं भनेर हामी यहाँ आएका छौं। तर यसको एउटै उपाय के र? अनसन बसेर हुन्छ भने भन्नुस्, म अनसन बस्न तयार छु। आन्दोलन गरेर हुन्छ भने भन्नुस्, आन्दोलन पनि गर्न तयार छु। भएन, हतियार उठाएर पनि भएन, पूजा यज्ञ लगाएर हुन्छ भने भन्नुस्, त्यो पनि गरौँला। एउटै मात्र उपाय हो कि अब ब्यालेट बक्स, अब मतभन्दा बाहेक अर्को के उपाय छ? जो हामी विभिन्न राजनीतिक दल विभिन्न सिद्धान्तमा गएर बसेका छौं, त्यो सिद्धान्तले हामीलाई कहाँ पुर्यायो, त्यही सिद्धान्तमा अडिग रहँदा हामीलाई कहाँ पुर्यायो, त्यो हामीले अब विचार गर्नुपर्ने हुन्छ। त्यसकारणले जसलाई जुन राजनीतिक दलसँग आस्था र विश्वास छ उसले त्यो राजनीतिक दल त्याग्नै परेन। त्यो राजनीतिक दलभित्रै बस्ने, मात्र मत परिवर्तन गरिदिने। मत परिवर्तन गर्ने बित्तिकै तपाईले आस्था गरेको राजनीतिक दललाई पनि डर हुन्छ, ओहो जनताले त मलाई पत्याएनन्, आफ्नै कार्यकर्ताले मलाई पत्याएनन्। त्यसपछि ती दलहरूले आफ्नो आन्तरिक लोकतन्त्र सही गराउँछन् र सही उम्मेदवार पठाउँछन्। आज हामीले सही राम्रा मध्येको एउटा अति राम्रो उम्मेदवार चुन्न पाएको भए कति राम्रो हुन्थ्यो होला। तर देशैभरिको अवस्था हेर्नुहोस् त, हामीले कस्ता उम्मेदवारहरू छान्नु परेको छ। त्यही कारणले हामी यहाँहरु समक्ष आएका हौं। तपाईको उम्मेदवार सविता गौतम यहाँ आज यहाँ उभिरहनु भएको छ। यो उमेर समूहको, यो क्षमता भएको, यस किसिमको क्वालिफिकेसन भएको मान्छे, यति क्षमता भएको मान्छेलाई संसारको कुनै पनि देशमा गएर त्यहाँ आफ्नो व्यक्तिगत र आफ्नो प्रगतिका लागि कुनै बाधा छैन। जहाँ चाहिँ रेड कार्पेटले स्वागत गर्न सकिन्छ। यही पनि उहाँ राजनीति बाहेक कुनै पनि क्षेत्रमा आउन सक्नुहुन्थ्यो। यो पुस्ता जसलाई राजनीतिको विकृति विसङ्गति बारे थाहा छ, उ यो फोहोरमा आएर आफ्नो जिउभरि भोट आसियोस् भन्ने हत्तपत्त चाहँदैन। तर यो साहस,
यो आँट उहाँले गर्नुभएको छ। पार्टी सभापतिका हिसाबले उहाँ जस्तो उम्मेदवारलाई 2 नम्बर क्षेत्रमा पठाउन पाउँदा मलाई गर्व लागेको छ कि हामीले एउटा सक्षम उम्मेदवार यहाँहरू पठाएका छौँ। विकल्प यसको हामीले दिएका छौँ। यही पुस्ताले हो राजनीतिलाई सुधार्ने। यो आँट हत्तपत्ता आउँदैन, एउटा युग पर्खिनुपर्छ। सोभिताहरू जस्तो मान्छे राजनीतिमा लाग्छु, संसदमा जान्छु, जनताका लागि नीति बनाउँछु, आफ्नो व्यक्तिगत स्वार्थ सबै त्याग्छु, यो माटोको लागि, यो देशको लागि, आफ्नो ठाउँको लागि केही न केही गरेरै छाड्छु भन्ने कुरा जन्मनको लागि एउटा युग पर्खनुपर्छ। एउटा युगको प्रतिनिधि हो सोभिता। एउटा सामान्य एउटा उम्मेदवारका रूपमा हामीले पठाएका होइनौँ। तपाईँ हेर्न सक्नुहुन्छ पुस्ताका लागि। अब मान्छेले परिवर्तन खोजेका छन्। त्यो परिवर्तन कसरी आउँछ भने अब भोटबाटै हो। अब रगतको एउटा थोपो पनि चुहाउनु पर्दैन हामी नेपालीहरूले। अब त पसिना चुहाउने बेला हो। यो पसिना चुहाउने यो बेलामा हामी राजनीतिबाट टाढा रहेका मान्छेहरू किन आउनु पर्यो भने राष्ट्रको आवश्यकता हो। हिजो देशमा विभिन्न आन्दोलन हुँदाखेरि हरेक तह र तबका, हरेक समाजका पेसा र व्यवसायीहरू सडकमा आएका हुन्, आन्दोलन गरेका हुन्। त्यतिखेर व्यवस्था फेर्नुपर्ने थियो होला। तर व्यवस्था फेर्न जति जरुरी छ, अवस्था फेर्न त्योभन्दा बढी जरुरी छ। आज सरकारी अस्पतालमा गएर त हेर्नुहोस्, त्यहाँ मान्छेको हालत, अस्पतालभित्र गएपछि उपचार हुनुपर्छ, सकियो। संसारको कुनै पनि देशमा बिरामी हुनुभयो, अस्पताल जानुभयो, भर्ना हुनुभयो, उपचार गर्नुभयो, सक्नुहुन्छ, तिर्नुहुन्छ, सक्नुहुन्न, सरकारले तिर्छ। यही हो संसारभरिको सिस्टम। हामी कहाँ के छ? एउटा बेड पाउनको लागि नेतालाई कल गर्नुपर्छ। कुन समाजमा बाँचेका छौँ हामी? बेड मिलाइदिने नेताले भनेपछि तपाईँ नेता चिन्न बाध्य हुनुभयो। हामीले हाम्रो पार्टीभित्र कुनै पनि भातृ सङ्गठन राखेका छैनौँ। हाम्रो पार्टीभित्र कार्यकर्ता नै हुनुहुन्न। हामी त शुभचिन्तकको भरमा चुनावमा आएका छौँ। सोभिता गौतम यहाँका लागि योग्य उम्मेदवार हो भने उहाँका शुभचिन्तकहरू जन्मिनुपर्छ। ओहो, यतिको उम्मेदवार त हामीलाई चाहिन्छ हाम्रो क्षेत्रमा। एउटा युवा, एउटा महिला, आफै सक्षम, भिजनरी, वकिल, एउटा अधिवक्ता, केही न केही गर्छु भन्ने मान्छे चाहिन्छ भन्ने लागेपछि आम जनताको साथ लिएर उम्मेदवारले जित्ने हो। हामी हाम्रा माझमा आउनुहुने जति पनि मानिसहरू हुनुहुन्छ देशैभरि जुन एउटा माहौल देखिएको छ, हामीले पानीको एउटा थोपो पनि खुवाउन सकेका हुँदैनौँ। कसैलाई एउटा थोपो पेट्रोल दिन सक्दैनौँ, खाजा खाना खुवाउन हामी सक्दैनौँ। तर सबैजनाले योपालि परिवर्तन चाहियो भनेर आउनुभएको छ। परिवर्तन त चाहियो, तर आफूले भोट हाल्दै आएको पार्टी पनि छोड्नु परेको छैन। त्यसरी त सम्भव छैन। मैले कसैलाई पनि आफ्नो दल, आफ्नो पार्टी छोड्नुहोस् भनेर भन्दिनँ। तपाईँहरूको पार्टीप्रति मलाई सम्मान छ, विश्वास छ र उच्च सम्मान छ, त्यसलाई छोड्ने होइन। तर हाम्रा उम्मेदवारहरू आएको खण्डमा हामीले परिवर्तनका लागि तयार हुनुपर्दछ। यो एउटा व्यक्तिको कुरा होइन, यो समाजको कुरा हो। त्यसैले गर्दा यसपटक हामी छोटो समयमा भए पनि तपाईँहरूमाझ आएका छौँ योग्य सक्षम उम्मेदवारहरू बोकेर। यदि यो अवसरलाई हामीले प्रयोग गर्न सकेनौँ भने हाम्रो लागि दुर्भाग्य हुन्छ। आज नेपालको संसद हेर्नुहोला, जुन ढङ्गको संसद यसभन्दा अगाडि हामीले देख्यौँ कि हामीलाई त्यही निरन्तरता चाहिएको हो र? हामीले परिवर्तन खोजेका हौँ। योग्य मान्छेहरूबाट नेपालको संसद भरियो जसले नीतिमा अगाडि कुराकानी गरौँ। हामीले जनप्रतिनिधि र प्रतिनिधि सभा भन्ने कुरालाई राम्रोसँग मनन गरेनौँ कि जस्तो लाग्छ। म तपाईँहरूलाई यहाँ बसेर पढाउने बुझाउने हैसियत त राख्दिनँ। तर एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने जनप्रतिनिधि भनेको जनताको प्रतिनिधि हो। हामी सबैजना संसद जान मिल्दैन, सक्दैनौँ, सम्भव छैन। हामी सबैले के तय गर्नुपर्छ भने एउटा यस्तो मान्छे पठाउँ जसले हामी सबैको समस्या समाधान गरोस्। हाम्रो हाम्रो समस्यामा ऊ जतिखेर पनि भेटियोस्, हाम्रा लागि नीति बनाउनको लागि ऊ तयार होस्। हामीलाई दुःख परे, हामीलाई समस्या परे, हाम्रा लागि नीति चाहिए, हामीलाई बाटोघाटोको समस्या परे, हाम्रा हुर्कदै गरेका पुस्ताका लागि विद्यालयमा गुणस्तरीय शिक्षाको लागि नीति बनाउनु परे, अस्पतालहरूको गुणस्तर बढाउनको निमित्त र एउटा स्वास्थ्य सेवाको नीति बनाउनु परे, को होला त भनेर हामीले छान्ने हो हाम्रो प्रतिनिधि। र त्यो प्रतिनिधि सभा भनेको तपाईँ गए बराबर हुनुपर्छ। मैले एउटा मान्छे पठाएँ, म अब भ्याउँदिनँ, म आफ्नो काम र पेसा व्यवसायमा जान्छु, मेरो परिवार त्यहाँ सुरक्षित हुनुपर्छ, मेरा छोराछोरीहरू सुरक्षित हुनुपर्छ, मेरो लागि काम गर्ने, मेरो मुद्दालाई बोकेर जाने म जस्तै मान्छे मैले चुनेर पठाएको छु। त्यो मेरो प्रतिनिधि हो, जनप्रतिनिधि हो। त्यो मेरो प्रतिनिधि सभामा गएको छ, त्यसले मेरो कुरा बोल्छ भन्ने छ। आज तपाईँलाई आपत पर्दा तपाईँ जाने ठाउँ कहाँ? म 6 वर्ष आम नागरिकको गुनासो सुनेर बसेको हुँ। 6 वर्ष आम नागरिकको गुनासो सुन्दाखेरि ती गुनासाहरू जनप्रतिनिधि कहाँ जानुपर्ने थियो? कसैलाई जति पनि आउनुभयो दुःख सुनाउनको निमित्त उहाँहरूले कसै न कसैलाई भोट हाल्नु भएको छ, तर उसको ढोका बन्द छ, उहाँ जान पाउनुहुन्न।
मैले त सिंहदरबारको ढोका खोल्नुपर्छ भनेको छु। सिंहदरबारको ढोका आम नागरिकका लागि हो। हिजो राणा शासनमा शासकहरूलाई सुरक्षा चाहिएको थियो होला, त्यहाँभित्र आफ्ना कुराहरू थिए होलान्। आज नागरिकको गुनासो सुन्न, नागरिकको समस्या समाधान गर्ने ढोका बन्द गरेर हुन्छ? खोल्नुपर्छ। नागरिकले कहाँ भन्न जाने? भोट हालेपछि सकियो काम। मेरो काम एउटा नागरिकका हिसाबले भोट हाल्ने हो। भोट हालिदिइसकेपछि त्यो भोट लिएर गएको मान्छे मेरो प्रतिनिधि हो। मलाई दुःख पर्दा, मेरो समाजमा सुधारका कुराहरू गर्दा, मेरा लागि नीति नियम बनाउँदा मेरो तर्फबाट उसले काम गर्ने हो। यस्ता मान्छेलाई प्रतिनिधि बनाउनु पर्छ। म आज यहाँ बसेर बाचा गर्न चाहन्छु। हाम्रा उम्मेदवार यहीँ हुनुहुन्छ। तपाईँले निर्वाचित गराए पनि नगराए पनि, उहाँले जिते पनि नजिते पनि, यहाँ राजनीतिमा लाग्ने उहाँले सविताजीले निर्णय गरिसकेपछि यहाँका मानिसको सुख र दुःखसँग अब उहाँको नाता गाँसिएको छ। तपाईँले निर्वाचित गरे पनि नगरे पनि हाम्रा उम्मेदवार तपाईँसँगै छन्। अब तपाईँलाई जे परे पनि 2 नम्बर क्षेत्रका मानिसलाई जे समस्या परे पनि भन्ने मान्छे र ढकढकाउने ढोका सोभिता गौतमको हो। यो म बाचा गर्न चाहन्छु। हामीले जनप्रतिनिधि पठाउन खोजेका छौँ। तपाईँको प्रतिनिधि, तपाईँलाई जेसुकै परोस्, हामी यस्तो चुस्त सचिवालयको परिकल्पना गरिरहेका छौँ। अहिले यो कुरा हामीले भन्दा मतदातालाई प्रभावित गर्न खोजेको अर्थ लाग्न सक्छ र एउटा निर्वाचन आयोगको आचार संहितालाई पनि हामीले सम्मान गर्नुपर्छ। तर म यहाँ तपाईँहरूलाई कमिट गरिरहेको छु। यहाँ भएको यो रेकर्डमा छ। तपाईँले भन्नु सक्नुहुन्छ कि यसो भनेका थियो भनेर। आज भोट माग्नका लागि घर घरमा भोट लिएर चुनाव जित्ने मात्र उद्देश्य बोकेर हामी घर घरमा यहाँ चोकमा जम्मा भएका होइनौँ। हामी काम गर्नका लागि भोट चाहन्छौँ। भोटका लागि, भोट जित्नका लागि, भोटको लागि होइन, काम गर्न भनेर हामी आएका छौँ। यो गाह्रो छ तर यो असम्भव छैन। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, यस्ता भाषणहरू, यस्तो चोकमा भाषणहरू, ठाउँ भाषणहरू, सभाहरू तपाईँहरूले धेरै सुन्दै आउनुभएको छ। हामीभन्दा चर्का बोल्ने मान्छेहरूका राता ताता कयौँ भाषण तपाईँले सुन्नुभएको छ। यो भाषण अथवा यो कुराकानी तपाईँको मत परिवर्तन गर्न पर्याप्त छ छैन मलाई थाहा छैन। तर हामीसँग उपाय पनि छैन। के उपाय छ हामीसँग? आज हामीले उठाएको उम्मेदवारलाई तपाईँहरूले देख्नुभएका कुनै पनि उम्मेदवारलाई सँगै राखेर तपाईँहरू संवाद गर्नुहोस्। सुविधा गौतमले तपाईँलाई प्रस्तुत गर्नुहुनेछ। त्यसमा पनि हस्ताक्षर लिनुहोला, ल्याप्चे लगाउनु होला। भोलि तपाईँले सोध्नु होला। र म यो पनि बाचा गर्छु, आज चुनावका बेलामा उहाँ घर घरमा गएर, चोकमा गएर जसरी हात जोड्दै ल है एक भोट घन्टीमा भनिरहनु भएको छ नि, भोलि निर्वाचित भए पनि नभए पनि तपाईँको दुःख सुखमा एउटा चुस्त संयन्त्र बनाएर योभन्दा धेरै प्रभावशाली तरिकाले उहाँ तपाईँसँग जोडिनुहुन्छ। पार्टी सभापतिका हिसाबले यो चोकमा उभिएर मैले गरेको बाचा हो। म यसको जवाब दिनको लागि तयार छु। जिताएर पठाउने जिम्मा तपाईँको, काम गर्ने जिम्मा मेरो। यदि तपाईँले सोचे बमोजिम यदि उहाँले भोलि तपाईँको मतको इज्जत गर्नु भएन, घाटको जनभावनामाथि भन्यो भने यही चोकमा ल्याएर यही तपाईँहरूको अदालतमा उहाँलाई बुझाइदिने जिम्मा पनि म लिन चाहन्छु। यहाँ लागि काम गरिरहेका छैनौँ। एकपटक जितेर जाउँ, अहिले स्वतन्त्रको माहौल चलेको छ, यही बेलामा पानी धमिलो छ, माछा मारिहालौँ भन्नको लागि आएका होइनौँ। हामी प्रतिबद्ध भएर कमिटमेन्टका साथ पार्टी लिएर आएका छौँ। निर्वाचित तपाईँहरूले यसपटक गर्नुहुन्छ विश्वास छ। नगर्दा पनि अब नेपालको राजनीतिलाई अर्को धारमा लिएर जानुपर्छ भनेर हामी आएका छौँ। हामीले हाम्रो विधानलाई यसरी आम जनतासँग जोड्ने गरी तयार पारेका छौँ कि कुनै कपी पेस्ट गरेर होइन। यहाँहरूले हेर्न सक्नुहुनेछ, यहाँहरूले बुझ्न सक्नुहुनेछ। तिमीहरू पनि अर्को एउटा दल त हो नि, के फरक छ भन्ने कसैलाई लाग्छ भने कृपया आधी घन्टा, आफ्नो जीवनको आधी घन्टा समय दिएर हामी कुन ढङ्गले राजनीतिक दल लिएर आएका छौँ हेरिदिनु होला। जसरी तपाईँहरू वाक्क हुनुभयो, हैरान हुनुभयो, हामी पनि हैरान भएर नै यहाँ आएका हौँ। तर त्यो हैरान भएँ भनेर टाउको समाएर अथवा कोठा चोटा भट्टी गल्लीमा कराएर मात्र नहुने रहेछ। यसपटक हामी संसदमा नै जानुपर्छ। संसदमा गएर नै कुराकानी गर्नुपर्ने हुन्छ। नीति निर्माण तहमा नपुगिकन नहुने रहेछ। मैले दुर्गम कालीकोटमा एउटा अस्पताल बनाउने कुराको नेतृत्व गरेँ। जीवनकालमा कतिवटा अस्पताल बन्थ्यो होला? मैले बाचुन्जेल 10वटा के 10वटा अस्पताल भनेर नेपालको स्वास्थ्यको समस्या समाधान हुन्छ? हुँदैन। त्यसका लागि नीति बन्नुपर्ने हुन्छ। हो, त्यो नीति बनाउने ठाउँ भनेको संसद हो। त्यहाँ गएर नागरिकका लागि नीति बनाउनु पर्ने हुन्छ। हामीले कसैलाई पोस्नु छैन, हामीले कसैको अपारदर्शी चन्दा लिएका छैनौँ। हामीले हाम्रो हिसाब सबैका लागि सार्वजनिक गरेका छौँ। हाम्रो वेबसाइटमा गएर कसले कति पैसा दियो, कहाँ खर्च गर्यौँ हामीले राखेका छौँ। र निर्वाचित भइसकेपछि उहाँले जति पनि हाम्रा उम्मेदवारहरू हुनुहुन्छ उहाँहरूले 3-3 महिनामा सार्वजनिक ठाउँमा आएर रिपोर्ट बुझाउनु पर्ने हुन्छ, हिसाब बुझाउनु पर्ने प्रावधान हामीले राखेका छौँ। अबका पुस्ताका जनप्रतिनिधि जनताकै प्रतिनिधि हुन्छन्, यो विश्वास म यहाँलाई गराउन चाहन्छु। र अन्य राजनीतिक भेटघाट र चुनावी सभाहरूमा तपाईँहरूसँग मेरो भेटघाट अवश्य पनि हुनेछ। धेरैले भन्नुहुन्छ नयाँ मान्छे देखेको थिएन, ओहो को भोट खेर जान्छ कि भन्नुहुन्छ। म भन्दै आएको छु कि अहिलेसम्म भोट खेर गएको होइन र?
कि तपाईँ हाम्रो भोट सदुपयोग भएको भए आज यो ठाउँमा यस्तो हुन्थ्यो? भोट अहिलेसम्म गएको, भोट खेर गएको पिर गर्ने कि अब नयाँ केही गर्छु भनेर आउनु लागेको मान्छेलाई भोट दिँदा खेर जान्छ कि भनेर सोच्ने? जतिखेर सोच्नु पर्थ्यो त्यतिखेर सोचेनौँ। अब गलत ठाउँमा गलत नसोचौँ, सही गर्ने ठाउँ उल्टो हिँडेको बाटोलाई सुल्ट्याउने अवसर अहिले भर्खरै मिलेको छ। यो पुस्ताले राजनीतिमा हस्ताक्षर गरेको छ। कति धेरै स्वतन्त्र, ऊ पनि स्वतन्त्र, ऊ पनि स्वतन्त्र, ऊ पनि स्वतन्त्र भनेर पिर नमान्नुहोस्। तपाईँहरूले उत्कृष्ट मान्छे छान्ने अवसर पाउनु भएको छ। यसरी विभिन्न पेसा र व्यवसायमा लागेका मान्छेहरू राजनीतिमा आउने आँट गरेका छन्। त्यसबाट हैरान नहुनु होला। 2-4 हजार 5-7 हजार साथीहरू आउनुभएका सबै साथीहरूप्रति मेरो सम्मान छ। यो देश, यो खुल्ला मञ्चबाट आएका नेताहरूले यो देशमा ठुलो परिवर्तन दिनुभएको छ। हो, आजका दिनमा आफैले ल्याएको परिवर्तनको रगत पसिना आफैले चुस्नु भएर मात्रै हो, तर धन्यवादको पात्र भने उहाँहरू हुनुहुन्छ। परिवर्तनका लागि उहाँहरूलाई हामी धन्यवाद दिन सक्दछौँ। आज मन ठुलो पारेर, हृदय ठुलो पारेर, विशाल मनले यो विशाल सभामा हाम्रा लागि, हाम्रा पुस्ताका लागि विभिन्न कालखण्डमा लडेर राजनीतिक परिवर्तन ल्याइदिनु हुने सम्पूर्ण अघिल्ला बुवा पुस्ताहरूलाई धन्यवाद दिन चाहन्छु। म यही मञ्चबाट जहाँबाट उहाँहरूले ललकारेर परिवर्तनको शङ्खनाद गर्नुभएको थियो। तर हाम्रो दुःख यति हो कि यहाँ गरेको बाचा सत्तामा पुगेर, कुर्सीमा पुगेर बिर्सनुभयो। यति मात्र दुःख लागेको हामीलाई। तपाईहरूको इतिहाससँग हामीले लज्जित हुनु केही पनि पर्दैन, तर वर्तमान यति घिनलाग्दो हो कि भविष्यको कल्पना गर्दा पनि हाम्रो सातो जाने भयो। त्यसकारणले टेलिभिजनको स्क्रिनमा नै रमाएको मान्छे म त्यो स्क्रिनमा हटाउन सकिन र तपाईहरूको साथ समर्थनको लागि यो पोहर सफा गर्नको लागि आएको छु। उपस्थित आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, टुडी खेल र मेरो एउटा गजबको सम्बन्ध छ। टुडी खेल र मेरो एउटा गजबको सम्बन्ध छ। विवाद र चर्चा दुईटै दिएको छ मलाई टुडी खेलले। मैले लाज नपचेका नकचराहरूलाई भनेको थिएँ। मैले लाज नपचेकाहरूलाई भनेको, तर लाज नपचेकाहरूले आफ्नो लाज अझै पनि नपचाई व्यथितिलाई निरन्तरता प्रदान गरे। मैले लाज नपचेको भनेर यसै भनेको होइन। टेलिभिजनमा सभ्य, शिष्ट, मिठो, कर्णप्रिय आवाज र 2-4 शब्द नजानेको मान्छे म होइन। त्यति ठुलो विद्वान त होइन, तर मिठा चिल्ला कुरा गरेर दङ्ग पार्न नजान्ने पनि होइन। तर जब जनता कोभिडको महामारीमा मरिरहेका थिए त्यति बेला जनता बचाउने औषधिमा पनि कमिसन खाएपछि म बाध्य भएको छु। हो, टुडी खेलका विषयमा मैले त्यही भनेको हुँ। अब टुडी खेलका विषयमा टेलिभिजनबाट भनेको त्यो किकलाई मैले अब भोटमा बदल्ने निर्णय गरेको छु। त्यो किक भनेको मङ्सिर 4 मा तपाईले खसाल्ने मत हो। त्यसैलाई अब म किकमा परिणत गरेर आफ्नो त्यो भनाई सच्याउन यहाँ टुडी खेलमा खुला मञ्चमा उभिएको छु कि अब लाज नपचेका नकचराहरूलाई एक जनालाई आउने मङ्सिर 4 गते मतदान मार्फत विदा गर्नुपर्ने भएको छ। आज बाको मुख हेर्ने दिन। मलाई धेरैले भन्नुहुन्छ अघिल्ला पुस्तालाई गाली गरेर मात्र हुन्छ, आफ्ना कुराहरू गर न, आफ्ना भिजन ल्याउ न, गर्न के खोजेको त्यो भन न, के हो तिमीहरूको राजनीतिक एजेन्डा, के राजनीति गर्न खोजेको त्यो भन न, राजनीति सिक न भनेर मलाई धेरैले भन्नुहुन्छ। म भन्छु म राजनीति सिक्दिन। मलाई यो राजनीति सिक्नु नै छैन। पानी झमझम परेको बेलामा पिच गरिरहेको छ। सरकारका निकायहरू आँखा बन्द गरेका छन्। पानी पर्दा पिच गर्नुहुन्न भन्ने कुरा जान्नका लागि राजनीति जान्नु पर्दैन। म त्यो राजनीति सिक्दिन। मलाई त्यो राजनीति सिक्नु छैन। आज देशका अस्पतालहरूको सुधार गर्नु पर्यो भने कोही अगाडि बढ्दैन, तर उपकरण किन्नु पर्यो भने सबै अगाडि बढ्छन्। एक मान्छेलाई थाहा छ कि यो देशलाई कंगाल एक ककसले गरेका छन्। थाहा पाउँदै पनि कोही पनि बोल्दैन, कोही चुक्क बोल्दैन। बाहरू भएका छन्, बाहरूलाई सम्मान गर्ने मान्छेहरू छन्, बाहरू अगाडि बढ्दैनन्। तर अब समय परिवर्तन भएको छ। म सबै बाहरूलाई आज बाको मुख हेर्ने दिनमा ससम्मान एउटा सन्देश दिन चाहन्छु। पछाडि बा भएका 3 बा, केपी बा, देउबा, नानिका बा, पछाडि बा भएकाहरूलाई ससम्मान बिदा गरौं, किनकि अगाडि बा भएकाहरू डोजर लिएर निस्किसके।
अब पछाडि बा भएकाहरूलाई ससम्मान सम्मान सहित बिदा जनताले गर्नुपर्ने हुन्छ उहाँहरूले दिनुभएको योगदानका लागि। हामीले सामान्य कुरा मानेका हौं। मलाई राजनीति जान्नु छैन मैले यस अर्थमा भनेको कि राजनीतिका ती घिनलाग्दा दाउपेचहरू जान्न छैन भनेको। हामीलाई तिमीहरूको विचार के हो, आदर्श के हो, सिद्धान्त के हो, दर्शन के हो भनेर भनिन्छ। सबैभन्दा पहिला हामी यही सोध्न चाहन्छौं कि नेपालका राजनीतिक दलहरूले आफ्नो घोषणा पत्रमा आफ्नो विधानमा बोलेर होइन लेखेर भनेका छन् कि यसो यसो गर्छौं भनेर। अनि हरेक चुनावमा जनतालाई लेखेर भनेका छन्, लेखेर लिखितम रूपमा कि यो गर्छौं यो गर्छौं यो गर्छौं यो गर्छौं यो गर्छौं। जनतालाई लेखेर गरिएको छ वाचा। विभिन्न उम्मेदवारहरूले हरेक ठाउँमा भाषणहरूमा गएर बोलेर वाचा गरेका छन्, बोलेका छन्। ती बोलीहरू त्यही छन्। टेलिभिजन पत्र पत्रिका अनलाइन सबतिर गएर बोलेर वाचा गरिएको छ। ल छोडिदिनुहोस् यी वाचाहरू पनि। एउटा दलले गरेको, कुनै अमुक दलले गर्यो, एउटा कुनै दलभित्रको नेताले गर्यो, जोसमा बोल्यो होसमा बोल्यो, खाएर बोल्यो जे खाएर बोल्यो, केही नखाएर बोल्यो, छोडिदिनुहोस् त्यो पनि कुरा भएन। हामीले हेर्ने नेपालको संविधान हो। यो देशको संविधानले लेखेरै हामीलाई वाचा गरेको छ कि नागरिकको स्वास्थ्य यस्तो हुनुपर्छ, नागरिकको शिक्षा यस्तो हुनुपर्छ, नागरिकको सुरक्षा यस्तो हुनुपर्छ, महिलाको सुरक्षा यस्तो हो, बालबालिकाको स्वास्थ्य र सुरक्षा यस्तो हो, पूर्वाधारहरू यसरी बन्नु पर्दछ, समाजमा मानवाधिकारको अवस्था यो हुनुपर्दछ, हरेक छोरीहरू सुरक्षित हुनुपर्दछ भनेर नेपालको संविधानले तपाईँ हामीलाई लेखेर वाचा गरेको छ। हो, राष्ट्रिय स्वतन्त्र पार्टी कुनै दलका कुनै मान्छेले गरेको वाचाको हिसाबहरू नमाग्ला, तर संविधानले लेखेर भनेको कुराको रक्षा गर्नको लागि कोही न कोही चाहिने भएको छ। हामीलाई दलको घोषणा पत्रमा अब विश्वास भएन, हाम्रो पनि विश्वास नगर्नुस्, केही छैन। तर नेपालको संविधानले विभिन्न कालखण्डमा मानिसले रगत बगाएर ल्याइएको नेपालको संविधानले लिखितम रूपमा एउटा वाचा गरेको छ। हो, त्यही वाचा पूरा गर्न जान्दछौं भनेर हामी राजनीतिमा आएका हौं। अरू राजनीति नजाने पनि त्यति वाचा पूरा गर्नका लागि हामी राजनीतिमा आएका छौं र मलाई विश्वास छ हामी यो राजनीतिक यात्रामा राजनीति नजान्दा नजान्दै जनसरोकारका विषयहरूलाई साथ लिएर अगाडि जानेछौं। अब यहाँ के राजनीति सिकौं हामीले, जहाँ शहरमा एउटा सडकमा बत्ती बलेको चीज राष्ट्रिय समाचार बन्छ। हामी त्यति दरिद्र भयौं। आज सडकमा एउटा बत्ती बल्यो भने, एउटा ट्राफिक लाइट बल्दा राष्ट्रिय समाचार बन्ने गरी दरिद्र बनाइएको छ हामीलाई। अनि नयाँ पुस्ताले तपाईहरुबाट भएन भन्दा राजनीति सिकेर आऊ, तिमीहरूको दर्शन के हो भनेर भनिएको छ। एउटा भ्रष्टाचारी समाउनु पर्यो भने ठाउँ ठाउँको जग हल्लिन्छ। अहिले एउटा आँटिलो जनताको छोरो डोजर बोकेर निस्किएको छ अनि उसलाई भनिएको छ कानूनका छिद्राहरू भित्र छिरेर न्यायालयसम्म पहुँच भएका मान्छेहरूले 2 मिनेट मात्र समय पाएछन् भने अदालत पुगेर त्यो व्यतिथिलाई निरन्तरता दिनेछन्। त्यो बुझेको छोरो डोजर लिएर यसै निस्किएको छैन। हो अहिले कतिपय मानिसहरूले आफ्नो देशमा आफ्नो समाजमा नायकहरू खोजिरहेका छन् अनि धेरैले नायक भन्ने चलचित्र हेरेको हुनाले अहिले भएको क्रियाकलापलाई तिनै नायकका अनिल कपुरसँग पनि तुलना गरिरहेका छन्। हो, त्यस्तै थियो। तर अनिल कपुर त देखिएको थियो, अनिल कपुरसँगै मलाई लागिरहेको थियो अमरीश पुरी चाहिँ को होला। अब त अमरीश पुरीहरू पनि देखिन थाले, अब त अमरीश पुरीहरू पनि देखिन थालेका छन्। यस अर्थमा यो एउटा संकेत हो कि यदि राजनीतिक दलभित्र आफ्ना मान्छेलाई पोस्नु छैन भने, एउटा इमानदार मान्छे कार्यकारी भयो भने त्यसले धेरै परिवर्तन गर्न सक्छ। त्यो जनाउका लागि मैले यो उदाहरण दिनु परेको हो, सिनेमाको उदाहरण। यसलाई बौद्धिक वर्गले अति असाध्यै सानो, त्यति धेरै महत्त्वको रूपमा नलेला, तर म चाहिँ आम मान्छेले बुझ्ने गरी कुरा गर्ने मेरो बानी नै भएको हुनाले ती कुराहरू गर्न चाहन्न जुन आम सर्वसाधारणले बुझ्दैनन्। तपाईले बुझ्ने भाषा बोल्दै टेलिभिजनबाट राजनीतिमा आएको हुनाले तपाईले बुझ्ने भाषामा नै बुझाउन चाहन्छु। हामीले राजनीति कुन अर्थमा अगाडि बढाउने भन्ने कुराको निधो गरिसकेका छौं। आज राजनीतिक दलका विभिन्न भातृ संगठनहरू राज्य कोषको दोहन गर्ने ठाउँ बनेका छन्। यसलाई बुझेर हामीले राजनीतिमा भातृ संगठनहरूलाई बन्द गरिदियौं। त्यही भएर हामीलाई राजनीति जानेका छैनन् भनिएको छ। हामीलाई जान्नु छैन। राज्यको ढुकुटी लुछेर लुटेर आफन्त र कार्यकर्तालाई पोस्ने राजनीति हामी बाँचुन्जेल गर्दैनौं, कहिले पनि गर्दैनौं। म यो बाचा यहाँहरु समक्ष गर्न चाहन्छु। आज विभिन्न दलका भातृ संगठनहरू खडा गरेर
विभिन्न ठाउँहरू खडा गरेर आफ्नो दलका दोस्रो तेस्रो चौथो पाँचौं तहका नेताहरूलाई व्यवस्थापन गर्नको निमित्त मात्रै राजनीतिक दल खोलिएको छ। त्यो पैसा ती सम्पूर्ण कार्यकर्ताहरूलाई पाल्ने जागिर दिने त्यो पैसा कहाँबाट आउँछ? त्यो पैसा उनीहरूको व्यक्तिगत सम्पत्तिबाट गएको छैन। त्यो पैसा तपाईले र हामीले दुःख गरेर काम गरेको ट्याक्सको पैसा गएको छ र त्यो पैसाबाट राज्य कोष दोहन गरेर आफ्ना दलका कार्यकर्ताहरू पालिएका छन्। हामीले त्यसलाई बन्देज गर्यौं। राष्ट्रिय स्वतन्त्र पार्टीमा अघि श्रद्धेय मदन राईज्यूले भन्नुभयो जस्तो एउटा पनि मान्छेले झोला बोक्नु पर्दैन, हामीसँग कार्यकर्ता छैनन्। हो, शुभचिन्तक छन्, तपाई जस्ता शुभचिन्तक जसले पानीको एउटा घुटको पनि नपिइकन आज परिवर्तनको लागि आउनु भएको छ नि। तपाईको बलमा राजनीति गर्दैछौं हामी, तपाईको आडमा तपाईको भरमा निस्किएको छौं हामी। न बसका बस पठाएर तपाईलाई ल्याउने र पुर्याउने व्यवस्था गर्न सक्छौं, न मासु दिन सक्छौं, न चिउरा दिन सक्छौं, न रक्सी दिन सक्छौं, तर हुर्कतै गरेका तपाईका ससाना छोराछोरीहरूको लागि सानो र सुनौलो भविष्य दिन सक्छौं। यति चाहिँ म वाचा गर्न सक्छु। यति भए पुग्छ भने आउनुहोस् हामी सँगसँगै यात्रा गरौं। यो यात्रामा तपाईँ हामीलाई साथ दिनु होला। मलाई त धेरै गाह्रो छ। टेलिभिजनमा काम गरिरहँदा हरेक दलका व्यतिथि र गलत क्रियाकलाप गर्ने नेतृत्वलाई खबरदारी गरेको छु। मेरो आफ्नो भन्नु कोही पनि छैन। पार्टी भित्र पनि परिवारवादलाई बन्देज गरिएको छ। आफ्नो भन्नु कोही पनि बोकेको छैन। आज नेपालको मूलधार सञ्चार माध्यमले पनि मलाई कहिले पनि आफ्नो मानेको छैन। त्यसको मेरो आफ्नै दुःखहरू छन्। त्यो दुःख कुनै दिन कुनै चौतारीमा बिसाउला। यति हो कि यो क्षेत्रको श्रीवृद्धिका लागि संसारमै सबैभन्दा लामो टक शो सञ्चालन गरेर विश्व कीर्तिमान राखेर आफ्नो देशको नाम र भगवान गौतम बुद्धको नाम राख्ने अवसर पाएको थिएँ। तर मलाई मेरो क्षेत्रले कहिले पनि त्यसको अलिकति मलाई हक लाग्ने जति पनि माया दिन सक्दैन। अवसर पायो भने मलाई अपमानित गर्न, अवहेलित गर्न खाँदा खाँदैको भात छोडेर पनि आउँछ। मेरो आफ्नो भन्नु धेरै कोही छ भने तपाईहरु मात्रै हो। किनभने हरेक दलभित्र त्यस दलभित्रका व्यथिति र विसङ्गतिभित्र बोलेको हुनाले हत्तपत्त म रुचाइने मान्छेमा पर्दिन। कुनै न कुनै दल र कुनै न कुनै नेताको तारो बनेको छु। आफ्नै क्षेत्र सञ्चार क्षेत्रले पनि त्यति न्यानो माया गर्दैन। अब मसँग बाँकी रहेको साहस के थियो र? राजनीतिमा आउनुभन्दा अगाडि मैले धेरै सोचेँ, धेरै विचार गरेँ। मैले कसलाई राखेको छु र? हर क्षेत्रको व्यथितिका बारे कुराकानी गरेको छु। बाटाहरू कमजोर बने, किन यस्तो बाटो बनाएको भनेर कमजोर बाटो बनेको पिच हातैले उक्याएर देखाएको छु। ती मान्छेहरूले मलाई किन साथ दिन्छन् होला? तिनको परिवार आफन्त र कम्पनीले मलाई किन भोट हाल्छ होला? म सोचिरहन्छु। एउटा सुधार गृहमा नेपालीहरूलाई पिसाब चटाएर राखेका ठाउँहरूमा गएर उनीहरूलाई उद्धार गरेर आएको छु। तिनका मान्छेहरू आफन्तहरू कति सल्बलाएका होलान्, तिनले मलाई किन आफ्नो भन्ने होला? मेरो भन्नु को छ र भन्ने लागेको थियो। एउटी चेलीलाई यौन दुराचार गर्नको निमित्त कोठाभित्र राख्दा त्यो कोठा फोडेर जाँदा उनको आवाजलाई प्रतिनिधित्व गरेको थिएँ। त्यस्ता कयौं अधर्मीहरू छन्। ती अधर्मीहरूले पनि मलाई के माया गर्छन् होला र म कसको सहारामा कसले भोट दिन्छ भनेर चुनावमा जाने होला? मलाई बडो दोधार परेको थियो। तर आँट गरेर साहस गरेर तपाईहरूको भर परेर राजनीतिक दलमा आएको छु। मलाई आश तपाईको मात्रै छ, अरू कसैको पनि छैन। र मलाई आश भरोसा तपाईको मात्रै छ, अरू कसैको पनि छैन। र तपाईको आश र भरोसा भए मलाई कसैको आश भरोसा पनि चाहिँदैन। मात्र तपाईको साथ हौसला मिलिरहोस्। आज आम जनताबाट बाहिरिएर चुनावका माध्यमबाट र आफै तोडफोड भएर टुटेर फुटेर दलहरू टुक्रा टुक्रा भएर सानो भएका छन्। सानो भएका दलहरू एक्लै होइन, मिलेर चुनाव लड्नका लागि आएका छन्। हो, व्यथिति जोगाउनको निमित्त, देशमा अराजकता भयो भने न्याय जोगाउनको निमित्त, संविधानको रक्षाको निमित्त आवश्यकता पर्दछ। दलहरू मिल्नु पर्दछ, गठबन्धन हुनु पर्दछ। तर आम चुनावमा टुक्रा टाक्री परेका 5-5वटा दल, 6-6वटा दल मिलेर एक भएर त्यसरी जनतामा जानु भनेको ठगी हो। यस्तो ठगीलाई नेपाली जनताले अनुमोदन गर्न हुँदैन। एक्लै आउनुपर्छ राजनीतिक दल एक्लै आउनुपर्छ। 165 ठाउँमा अहिले हिसाब गरेको देखेको थिएँ मैले। उनीहरूको गठबन्धनकै दाबी नै जोड्दाखेरि 233 जना त उहाँहरूको पुग्नु भएछ। जबकि उहाँहरूलाई थाहा छ कति ठाउँमा जम्मा 165 चाहिन्छ भनेर। अब उस्तै पर्यो भने यी सबै दल मिलेर आफूलाई जति सिट चाहिने हो संशोधन गरेर त्यति नै सिट संसदमा बढाउन समेत सक्नेछन्। हामी होशियार हुनुपर्नेछ।
उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीले चाहेको परिवर्तनका बारेमा हामीले बारम्बार भन्दै आइरहेका छौँ। विधिको शासन सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। आज हामीलाई राजनीति सिकेर आऊ भन्ने मान्छेहरूलाई म एउटा मात्र प्रश्न गर्न चाहन्छु। एउटा नेपाली नागरिकले आफ्नो नेसनल आइडी, राष्ट्रिय परिचय पत्र बनाउनको निमित्त रातभर कुन देशमा बस्नुपर्छ? नागरिकलाई एउटा नागरिक परिचय पत्र, नेसनल आइडी, राष्ट्रिय परिचय पत्र दिनका लागि राजनीति सिक्नुपर्छ भने म जिन्दगीभरि त्यो राजनीति सिक्दिन। नेपाली जनतालाई रातभर कुराउने, नेपाली जनताले उपचार पाउने अस्पतालमा बिरामी र बिरामी कुरुवा भैँमा सुत्ने, बाथरूम पिसाब फेर्न गएको मान्छे बन्ता गरेर निस्किन्छ त्यस्तो बनाउने, बाटो घाटो खाल्डा बनाउने, बाटो बन्दैन, बन्यो भने 1 वर्षमा भत्किन्छ त्यस्ता बाटोहरू बनाउने, अनि त्यस्ता बाटो बनाउने मान्छेहरूलाई नेताहरूले संरक्षण गरेर राखिदिने, अदालत तिनैलाई संरक्षण गर्ने ठाउँ बनिदिने, अनि यस्तो राजनीति सिकेर अनि बल्ल हामी राजनीतिमा आउनुपर्ने हुँदैन। यसपटक हुँदैन। यो मङ्सिर 4 गते हामी राजनीति सिक्दै गरौँला। सिक्दै गर्दा पनि यति घिनलाग्दो राजनीति सिक्ने रहर हामीलाई छैन। हामी कुनै बाध्यतामा पनि छैनौँ। यसपटक यो बेथितिको मेन स्विच अफ गर्ने अठोट गरेर हामी मैदानमा आएका छौँ। उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज यो मञ्चमा उपस्थित हुनुभएका मानिसहरूलाई तपाईँले कति चिन्नुभयो कति चिन्नु भएको छैन म जान्दिन, तर यो देशले उहाँहरूलाई चिन्नु पर्दछ। उहाँहरूलाई मात्र होइन, उहाँहरू जस्ता त्यस्ता व्यक्तिहरूलाई चिन्नु पर्दछ जसलाई चिनिसकेपछि मात्र यो देश परिवर्तन हुन सक्छ। शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा अभियान चलाएर विभिन्न पेशा र व्यवसायमा उत्कृष्टता हासिल गरेका मानिसहरू यसपटक चुनाव लड्नका लागि आउँदैछन्। हामीले आफूले चिनेका मान्छेहरूलाई मात्रै टिकट दिएर देशमाथि अन्याय अत्याचार गर्ने बारेमा सपनामा पनि सोचेका छैनौँ। यसर्थमा यहाँ उभिएका मानिसहरूलाई तपाईँले र अब आउन सक्ने सम्भावना भएका मानिसहरूलाई तपाईँहरूले चिन्नुपर्ने हुन्छ। तपाईँले चिन्नु भएन भने आफूले चिन्दै आएका, देख्दै आएका, भोग्दै आएका मानिसहरूलाई निरन्तर भोट हाल्नु भयो भने हाम्रो अभियान सफल हुन सक्दैन। यसर्थमा हामी जनताको सेवा नगर्ने मानिसलाई आफ्नो घण्टी चुनाव चिन्ह दिँदैनौँ। घण्टी चुनाव चिन्ह दिइसकेपछि जिताएर पठाउने जिम्मा तपाईँलाई लगाएका छौँ। यदि हामीले घण्टी चुनाव चिन्ह दिएर पठाएका मानिसहरू कथम कदाचित तिनले हामीलाई झुक्याएछन् भने तपाईँ नझुक्नु होला। कुनै पनि राजनीतिक दलले आफ्नै उम्मेदवार सक्षम छैन भने भोट नदिनुहोस् भन्दैन। तर म राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको हैसियतले यो मञ्चबाट उठेर भन्छु, हामी सकेसम्म सक्षम, इमान्दार, राष्ट्रप्रेमी मानिसलाई घण्टी चुनाव चिन्ह दिएर आउने चुनावमा पठाउँदैछौँ। कथम कदाचित हामी झुकियौँ भने, हामी उसलाई चिन्न जान्न पछि पर्यो भने तपाईँ पछि नपर्नु होला, तपाईँ नझुक्किनु होला। अब तपाईँले झुक्किनु भयो भने 5 वर्षमा यो देशको धेरै बर्बादी हामीले हेर्नुपर्ने हुन्छ। यस अर्थमा उपस्थित सबैजनालाई म यही अनुरोध गर्न चाहन्छु कि आउने चुनावमा घण्टी चुनाव वाहकलाई पनि प्रश्न सोधेर मात्र भोट हाल्नु होला। अन्य दलहरूका हकमा हामीले भन्नै पर्दैन। उपस्थित आमाबा दाजुभाइ दिदीबहिनीहरू, यहाँ उपस्थित तपाईँहरू धेरैजना सम्भवतः कुनै न कुनै दलमा विश्वास, सदस्यता या केही आशा लिएर योभन्दा अगाडि बढ्नु भएको हुन सक्दछ। मलाई थाहा छ, स्वाभाविक पनि हो। राजनीतिले गाँजेको समाजमा कुनै न कुनै ढङ्गले राजनीतिमा आबद्ध हुन बाध्य पारिएको छ। एउटा पेशा व्यवसाय गर्ने मान्छेले आफ्नो पेशा व्यवसाय गरेर खान पाउने वातावरण छैन। एउटा राजनीतिक दलको आश्रय लिएन भने उसको उठीवास लाग्छ। एउटा दलको छाता मुनि बसेन भने उसको उठीवास लाग्छ। त्यस्तो नहोस् भन्नका लागि हामीले पेशा व्यवसायीहरूलाई हाम्रो दलमा समावेश गरेका छैनौँ। हामीले कुनै भातृ सङ्गठन बनाएका छैनौँ। हामीले पेशा व्यवसाय गर्ने मानिसहरूले आफ्नै पेशा र व्यवसाय गर्न सकुन् भन्ने परिकल्पना गरेका छौँ। यो देशका ठुला ठुला व्यापारी व्यवसायीहरू, संसारले चिनेका देशका एकमात्र अर्बपतिहरू समेत राजनीतिक दलमा पुग्न बाध्य भएका छन्। त्यो तिनको रहर होइन, तिनको बाध्यता हो। एउटा मान्छेलाई अर्बपति भइसक्दाखेरि पनि दलको छाता चाहिने कस्तो संस्कार बनायो हामीले सोच्नुपर्ने बेला आएको छ। बाध्य भएर बच्नका लागि त्यहाँ
आश्रय लिनुपर्ने अवस्था राजनीतिक दलहरूले पुर्याएका छन्। तर हामीले परिकल्पना गरेको देशमा यो देशका व्यापारी व्यवसायहरूलाई कुनै अमुक दलले संरक्षण गर्ने होइन, राष्ट्रको नीतिले संरक्षण गर्ने हो, सरकारको नीतिले सुरक्षा दिने हो। कुनै दलको छातामुनि गएर कुनै व्यापारी व्यवसायी विद्यार्थी कुनै पनि पेशाकर्मी लुक्न नपरोस्, हामी त्यस्तो देशको परिकल्पना गरिरहेका छौँ। उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो मंचमा, यो खुला मञ्चमा आएर परिवर्तनको धेरै ठूलो शंखनाद गरिएको छ। एउटा यस्तो बेला आएको थियो 62-63 मा कि कुनै पनि पेशा व्यवसायमा लागेको मान्छेले आफ्नो पेशा व्यवसाय नभनेर सरासर मैदानमा उभिएको बेला आएको थियो, किनकि व्यथिति यति मौलाएको थियो, परिवर्तन यति जरुरी थियो। न पत्रकार, न लेखक, न कलाकार, न विद्वान, न बुद्धिजीवी, न कृषक, न मजदुर, सबैजना सडकमा उत्रिनु पर्ने अवस्था आएको थियो। तर व्यथितिले यसरी जरो गाडेको छ कि अब बेला त्यही आएको छ। हर क्षेत्र, हर वर्गको मान्छेले यसपटक घण्टी बजाउनु पर्ने अवस्था आएको छ। अब त्यो अवस्था आइसकेको हुनाले अब हामी सबैलाई आरामले बस्ने सुविधा छैन। म आज एउटा मन खोलेर एउटा कुरा भन्न चाहन्छु। राजनीतिमा आउने नआउने भन्ने बारे विगत लामो समयदेखि विचार विमर्श गर्दै आएको मान्छे हुँ। यद्यपि राजनीतिबाट मात्र हस्तक्षेप हुन्छ र प्रदेश परिवर्तन गर्न सकिन्छ भन्ने आशयका मेरा 10 वर्ष अगाडिका भिडियोहरू यहाँहरूले युट्युबमा अहिले पनि हेर्न सक्नुहुन्छ होला। त्यो हुटहुटी हिजैदेखि लागिआएको थियो। तर यस बीचमा धेरै मानिसहरूसँग मेरो चर्चा, धेरै मानिसहरूसँग मेरो कुराकानी सरसल्लाह नभएको होइन। आज तपाईले मिल्नुस् जसरी पनि मिल्नुस् भन्ने मान्छेहरूसँग मैले एक पटक होइन, दुई पटक होइन, पटक पटक कसैसँग दर्जनौं पटक बैठक गरेको छु। तर बैठकको निष्कर्ष, मिटिङको निष्कर्ष, भेटघाटको निष्कर्ष एउटै निस्किन्छ कि अर्को भेटघाट कहिले गर्ने। अब म त्यस्तो भेटघाटमा विश्वास राख्दिन। यो दल मेरा लागि, मेरो परिवारका लागि, मेरा साथीका लागि, मेरा सदस्यका लागि होइन, तमाम ती परिवर्तन चाहने नेपालीहरूको लागि हो। जो कोहीका लागि पनि राष्ट्रिय स्वतन्त्र पार्टी खुल्ला रहेको छ, खुल्ला भएर राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनु होला। राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै पनि नेताले कसैलाई पनि टिकट खल्तीबाट दिँदैन। सक्षम मान्छेले प्राइमेरी चुनाव जितेर उम्मेदवार हुन पाउने व्यवस्था छ। आज सदस्यता लिएको साधारण सदस्यले भोलि पार्टीमा मसँग सभापतिमा चुनाव लडेर मलाई हराओस्, म त्यस्तो मान्छेको खोजीमा रहेको छु। आफ्नो कार्यकाललाई 2 कार्यकाल भन्दा लम्ब्याउन नपर्ने व्यवस्था हामीले संविधान, हाम्रो विधानमा बनाएका छौं। हामी कसरी फरक छौं? एउटै हौ तिमीहरू भन्नेहरूलाई हाम्रो प्रश्न यही छ, हामी एउटै होइनौं। आजको युग डिजिटल युग हो। अहिले हामी पार्टी निर्माणको चरणमा छौं र तपाईहरु यति धेरै मानिसहरूलाई एक ठाउँमा हामीले भेला गर्नु परेको हो। अन्यथा हामी अब फिजिकल होइन, डिजिटल भेटघाटमा विश्वास गर्नुपर्दछ भनेर हामीले डिजिटल डेमोक्रेसीको अभ्यास ल्याएका छौं। विभिन्न मुद्दाहरूमा आम सर्वसाधारणको भनाइ राख्नको निमित्त र केन्द्रीय समितिको निर्णयलाई साधारण सदस्यको बहुमतले उल्ट्याउन सक्ने गरी पार्टी भित्र नै हामीले आन्तरिक लोकतन्त्रको विकास गरेका छौं। परिवारवादलाई निषेध गरेका छौं। एउटै परिवारको 2 वा त्योभन्दा बढी सदस्य पार्टीको एउटै समितिमा बस्न नसक्ने बनाएका छौं। श्रीलङ्काले जनाउ घण्टी दिएपछि हामीले पनि हाम्रो पार्टीभित्र घण्टी बजाउनु पर्छ भनेर यस्ता प्रावधान हामीले राखेका छौं। उपस्थित आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामी धेरै कुरा भन्नका लागि, बोल्नका लागि यहाँ आएका पनि होइनौं। र म त विशेष गरेर टेलिभिजनमा यो मान्छेले यहाँ यसरी खायो भनेर प्रमाण सहित, भिडियो सहित, अडियो सहित देखाउँदै आएको मान्छे, मलाई अमूर्त गफ भएका भाषणहरूमा असाध्यै डर लाग्छ। त्यस्ता भाषण कलामा म निपुण छैन र त्यो भाषण कलामा निपुण हुने चाहना पनि छैन। र कुरा यति हो कि सीमित स्रोत साधनका रूपमा, एउटा संसार कर्मीका रूपमा कयौं व्यथितिको विरुद्ध तपाईँ विरुद्ध लड्दै आएको हुँ। तपाईलाई अन्याय पर्दा, तपाईलाई अप्ठ्यारो पर्दा, तपाईलाई गाह्रो हुँदा, तपाईले आफ्नो जाने ठाउँ नै पाइन भन्दै मेरो रवि भाइ छ, मेरो रवि दाइ छ, मेरो रवि छोरो छ, मेरो रवि भतिज छ भनेर जसरी तपाईँ टेलिभिजनमा आउनु भएको थियो, अब आउने मङ्सिर 4 मा तपाईले हाम्रो टिमलाई नै विजयी गराउनु भयो भने तपाईको जाने ठाउँ हुनेछ। तपाईं जाने ठाउँ हुनेछ मात्र होइन, त्यस्ता ठाउँहरूको आवश्यकता नपर्ने गरी 24 घण्टा नागरिकको सेवा गर्ने त्यस्ता केन्द्रहरू स्थापना गरेर हामी तपाईको आँसु पुस्न तपाईको ठाउँमा हुनेछौँ। यो मैले यहाँ उभिएर गरेको वाचा हो, भाषण होइन। यसको एक एक शब्दको हिसाब मसँग तपाईहरूले जहिले पनि माग्न सक्नुहुनेछ। म त्यो वाचा गर्नको लागि आएको छु। आज
टेलिभिजनबाट निस्किँदै गर्दा आम मान्छेहरू कयौंको समस्या हामी देखिरहेका छौं। उहाँहरूलाई धेरै दुःख परिरहेको छ। कतिपय साथीहरूले त्यसलाई निरन्तरता दिइरहनु भएको छ, कतिपय साथीहरूले जान पाइएन, हाम्रो आवाज अलि बुलन्द भएन भन्नुभएको छ। याद राख्नुहोला, यदि यो यात्रामा सफलता मिलेन भने ती तमाम दुःख पाएका मानिसहरूको जाने ठाउँ बन्ने छैन। ती सम्पूर्ण दुःख र अन्यायमा परेका आम दाजुभाइ दिदीबहिनीहरूको एउटा यस्तो थलो त्यो सरकार बनोस् भनेर सुरुवाती दिनदेखि नै सिंहदरबारको त्यो गेटलाई आम सर्वसाधारणको लागि खोल्ने प्रतिबद्धता हामीले गरेका छौं। सिंहदरबारको त्यो ढोका जनताका लागि खोल्नुपर्छ। त्यो खोल्ने दिन हामीले मंसिर 4 का रूपमा लिएका छौं। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो मञ्चमा धेरै आशा बोकेर विभिन्न राजनीतिक दलको आह्वानमा कयौं मानिसहरू आएर जम्मा भएका छन्। आज हामीले सामान्य आह्वान गरेका हौं र त्यो सामान्य आह्वानलाई सिरोपर गरेर तपाईहरु यहाँ उपस्थित भइदिनु भएको छ। यो हाम्रा लागि तपाईले लगाउनु भएको गुण हो, यो ऋण हो। यो ऋणको एक पैसा ब्याज सहित असुल गरेर देखाउने वचनबद्धता म यहाँहरु समक्ष व्यक्त गर्न चाहन्छु उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू। र हामीलाई विश्वास छ कि जुन काम यहाँहरुले देखेर हामीलाई माया गर्नुभयो, हौसला दिनुभयो र तिमीहरू विकल्प हुन सक्दछौ, राजनीतिको व्यथितिलाई चिर्न सक्दछौ भन्नुभएको छ, त्यसलाई हामी पूरा गरेर देखाइदिनेछौं। जति पनि नयाँ साथीहरू हुनुहुन्छ, जति पनि वैकल्पिक उम्मेदवारका रूपमा आउनुभएको छ, उहाँहरूलाई हाम्रो प्रक्रियाभित्र स्वागत गर्नका लागि हामी आतुर छौं, हामी तयार भएर बसेका छौं। हामी ती सक्षम सम्पूर्ण उम्मेदवारहरूलाई हामीसँग सहकार्य गर्नको निमित्त आह्वान पनि गर्न चाहन्छौं। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, भन्ने कुराहरू भन्दा गर्ने कुराहरू धेरै छन्। आजबाट हामी उपत्यकामा पनि फैलिएका छौं। उपत्यकामा फैलिएसँगै अब हाम्रो आफ्ना साथीभाइहरू पनि हुनेछन्। उहाँहरूका माध्यमबाट तपाईँ हामीसँग आबद्ध हुनुहोला। केही बेरपछि बन्द सत्र सुरु हुनेछ। उपत्यकाका विभिन्न जिल्लाहरू र पालिकाहरूमा सहभागी हुने चाहनेहरूको हामीलाई आवश्यकता पर्नेछ। पार्टीसँग सँगै सहकार्य गर्ने तपाईहरुको आवश्यकता हामीलाई पर्नेछ। त्यससँगै हामी एउटा यस्तो लोकतान्त्रिक पद्धतिबाट पार्टीलाई अगाडि बढाउन चाहन्छौं, त्यसमा तपाईहरुको सहभागिताको हामीले अपेक्षा गरेका छौं। आज यहाँ आएर तपाईहरुले बिना कुनै लोभ, बिना कुनै लालच उपस्थित भइदिएर एउटा ठूलो सन्देश दिनुभएको छ। यो सन्देश हाम्रा लागि ऊर्जा हो, आशीर्वाद हो। अनि विभिन्न ठाउँमा बसेर बाआमाहरूले हामीलाई त्यसैगरी माया र हौसला दिइरहनु भएको छ। संसार भरि रहनुभएका विभिन्न महानुभावहरूले हामीलाई त्यहीबाट विजयी भव भनेर पनि आशीर्वाद दिनुभएको छ। यो चाहिँ संचार कर्ममा काम गरिरहँदाखेरि जसरी चाहिँ नागरिकका समस्याहरू समाधान गर्दै जाँदा झन्झन बढ्दै गएको बोल्दा, यदि प्रमाणसहित बोल्दा पनि सम्बन्धित निकाय समक्ष पुगेन। अब त्यो त्यति चर्को चिजलाई पनि अब बानी पार्न थाले। यो बानी पार्न दिनु हुँदैन भनेर अब चाहिँ नीति निर्माण तहमा जानुपर्छ। अब यो व्यथितिको विरुद्ध प्रमाण बोल्दा मात्र प्रभाव पार्न सकिएन, आम मान्छेको जीवनमा त्यसले प्रभाव पार्न सकेन। जति कराए पनि नभएपछि अब नीति निर्माण तहमा गएर आफू नै बनाउने ठाउँमा अब भएन हैन कि गर्ने ठाउँमा नै पुग्छु भन्ने उद्देश्यले आएको। नेपाली कांग्रेस र एमालेको गठबन्धन छ आपसमा, यसमा हजुरको स्वतन्त्र पार्टीले चाहिँ कसरी हेरिरहेको छ, यसलाई कसरी प्रतिस्पर्धामा लान चाहनुहुन्छ? एउटा कुरा, चुनावमा गठबन्धन गर्नु भनेको गलत कुरा हो। अब के कारणले गर्नुभएको छ म उहाँहरूको म भन्न सक्दिनँ। चुनावमा मिलिजुली गठबन्धन गरेर जानु भनेको त हरेक दलको काहीँ न काहीँ पकड छ हुन्छ। त्यो त नेपाली समाजप्रति, नेपाली जनताप्रतिको एउटा धोका हो नि। नेपाली जनताले छान्न पाउनुपर्छ। जुनसुकै राजनीतिक दल स्वतन्त्र रूपमा उठ्नु पर्यो। यदि कुनै राजनीतिक दलको सिद्धान्त, आस्था, नेता, उम्मेदवार चित्त बुझेको छ भने नेपाली नागरिकहरूले भोट हालेर जिताउँछन्। त्यसपछि सरकार बनाउनु, बहुमत आइहाल्यो, आएन भने त्यसपछि सरकार बनाउन गठबन्धन गर्ने हो। र अर्को कुरा, देशमा व्यथिति मौलायो, संविधानको रक्षा गर्नको निमित्त, व्यवस्थाको रक्षा गर्नको निमित्त त्यसका लागि गठबन्धन गर्ने हो। मुलुकका लागि, मुलुकको हितका लागि गर्ने हो। तर चुनाव जित्न गठबन्धन गर्नु भनेको त यो त छली हो, ठगी हो। खैर केही छैन, हामी त आफ्नो एउटा नयाँ राजनीतिक दलका रूपमा आएको छौँ, तर यो ठिक होइन। यहाँ संसारको क्षेत्रबाट छोडेर राजनीतिमा आइरहँदाखेरि अन्य राजनीतिक दलहरू डगमगाएका छन् नि, यसको कारण चाहिँ के हुनसक्छ? डगमगाएका छन् र त्यस्तो त मलाई लाग्दैन। तर होइन, मैले लामो समय आलोचनामा बिताएको मान्छे हुँ। अलिकति
चर्को आलोचनामा बिताएको हुँ। तर अब मैले त्यो अध्यायलाई अब मैले बिर्सेको छु। अब म काम गर्छु भनेर आफू आइसकेपछि अब मैले आफ्ना कुरा गर्नुपर्छ। यहाँको 3 नम्बर क्षेत्र चितवनको चर्चा थियो, पछि 2 नम्बर एकाएक जानुभयो, त्यसको कारण चाहिँ के हो अलिकति बताइदिनु। होइन, 3 नम्बर म जेका लागि गएको थिएँ त्यसका लागि जान नपर्ने भयो। त्यसपछि अनि अर्को छानो कुन छानो भन्दाखेरि 2 छानियो। हामीले सरसल्लाह गऱ्यौँ, पार्टीभित्र पनि 2-3 भइरहेको थियो, काठमाडौँ पनि कुरा चलिरहेको थियो। तर जेका लागि म जान खोजेको थिएँ त्यो नभएपछि म अब 2 मा आइपुगेँ। त्यो व्यवस्थापन हुन्छ, हरेक चिज हुन्छ। तर धेरै राजनीतिज्ञहरू आफ्नै चाहिँ अस्पतालहरूमा कलेजहरूमा लगानी छ। सरकारको दायित्वमा ल मेकर कानुन निर्माताहरूले लगानी गरेपछि कन्फ्लिक्ट भएन थियो, उनीहरूलाई किन हेरिदिनु पऱ्यो? तपाईँको उपचारको उनीहरूलाई सरोकार भएन। मलाई सोध्नुहुन्छ मेरो सरकारको विषय हो। तपाईँ भएको अस्पतालमा बेड पाइएन, यो पाइएन भने मेरो सरकारको विषय हो। तपाईँले सम्पर्क गर्ने तपाईँको प्रतिनिधिको हिसाबले अहिले कसलाई गरिरहनु भएको छ मलाई थाहा छैन। अब मलाई गर्ने हो, मेरो जिम्मेवारी, मलाई सम्हाल्ने तपाईँले। किन तपाईँले मलाई जिताएर पठाएपछि म तपाईँको प्रतिनिधि हो नि। तपाईँ बिरामी हुँदा नि आफै तपाईँ बिरामी हुँदा अस्पतालमा बेड पाइएन भने पनि ल यस्तै रहेछ गरौँ भनेर बस्ने, अनि अन्यायमा पर्दाखेरि प्रहरीले केस लिँदैन भने नि यस्तै रहेछ कर्म भन्ने। त्यस्तो होइन, कर्म त्यस्तो केही पनि होइन। तपाईँले जिताएर पठाएपछि मेरो कथालाई समाउनु क्या तपाईँले हेर्नु पऱ्यो, मलाई अप्ठ्यारो पऱ्यो। के गर्नुभयो तपाईँले, कहाँ गर्नुभयो तपाईँले? खोइ त अरूको दोष त म लिनु परेन। कुरा भनौँ, म जब काम गरिरहेको थिएँ त्यतिखेर म कुनै भोट लिएर गएको हो र? म भोट लिएर गएर काम गरेँ हो र? मैले पहिला काम गर्दा म जुन काम गरेँ म भोट लिएर गएर काम गरेँ हो र? होइन। हेर्नुहोस्, देशैभरि हेर्दाखेरि देशैभरि र विदेशमा भएका समेतलाई हेर्न सकिन्छ। मैले यहाँको मान्छेहरूलाई देखाइदिएको क्या उदाहरण, सकिन्छ चाह्यो भने। मैले सिधा कुरा प्रधानमन्त्रीसँग भनेर प्रधानमन्त्रीलाई त्यो कुराकानी सामान्य इन्टरभ्यूको लागि बोलाइन नि मैले। जुन राख्नुभयो तपाईँले एउटा मात्र राख्नु भएको छैन, कयौँ अहिले तपाईँले 2-3 दिनमा कति धेरै कुरा गर्नुभयो नि। हामीले खोजेको प्राथमिकता यही हो। त्यस कारणले हामी डिभाइड हुनु भएन। यहाँ डिभाइड भएर के भन्छ होइन हामी त फलानु पार्टीको त्यहाँ भोट नहाल्ने भन्नुहुन्छ। ए बाबा, पार्टीभित्रको लडाइँ हामी गर्दै गरौँला। मैले तपाईँलाई पार्टी छोड्नुहोस् भनेकै छैन। मसँग राजनीतिक दल छ, मैले त हाम्रो पार्टीमा आउनुहोस् भन्नुपर्ने पनि आउनै पर्दैन। जिन्दगीभरि हाम्रो पार्टीमा नआउने तपाईँ, तर भोट चाहिँ छानेर हाल्ने, नेता राम्रो भइहाल्ने, म असल हुँ, म तपाईँको काम गर्न सक्छु, म तपाईँको चाहेको बेलामा उपलब्ध हुन सक्छु, तपाईँको दुःख सुखमा साथ दिन सक्छु, यहाँको विकास निर्माणको लागि केही भिजन लिएर आउन सक्छु, तपाईँको आवाज बोलिदिन सक्छु भने त्यस्तो लाग्यो भने भोट हाल्ने हो। नेता छानी भोट हाल्न सक्ने, हामी त शक्तिशाली जनता बन्ने हो नि। यही कुरा भन्नको लागि हामीले यसपटक अनुरोध गरेका हौँ। अब यहाँ के छ भने सबैलाई हामी तपाईँलाई बाँडिएको छ, हामी विभिन्न तन्त्रवादीहरूसँग बाँडिएको छौँ। अब मान्छे हेर्दैनौँ हामीले। जब राजनीतिक दलभित्र आन्तरिक लोकतन्त्र बलियो हुँदैन तब उसले जसलाई मन लाग्यो उसलाई टिका लगाएर टिकट दिएर पठाइदिन्छ। अब तपाईँसँग अप्सन भएन, किनभने एकातिर वर्षौँदेखि आस्था राखेको दल छ, अर्कोतिर उम्मेदवार छ। दलको हेरौँ, भोट नदिई सुखै छैन। आफ्नो दल वर्षौँ बाबु बाजेले भने दल कसरी नदिनु, भोट दिउँ, उम्मेदवार हेऱ्यो केही बेला विदेशतिर जानु भन्नु क्षमता अनुसार माग्ने हो नि। र सम्पूर्णलाई भन्छु कि कुनै पनि पैसाको लोभमा यसले जागिर लगाइदिएला भनेर कुनै पार्टीलाई पनि भोट नहाल्नुहोस्। चाहिएन, हामीलाई चाहिएन सर। यति रुन मन लाग्छ कि 3 घन्टासम्म मेरो बुढो सुगरको मान्छे दबाई लिन जाँदाखेरि लास्टमा आउँदाखेरि दबाई छैन भन्छ। हेल्थ कार्ड किन बनाएको? हेल्थ कार्ड किन बनाउँछ? त्यही डक्टरले प्राइभेटमा लगेर दबाई दिन्छ, केही हामीलाई दबाई हुँदैन। यसरी फ्याल्छ। यही सरकारी हस्पिटलको कुरा गरेको छु म। अब म तपाईँलाई यसको एउटा उपाय बताउँछु। तपाईँको क्षेत्रबाट कोही न कोही निर्वाचित भएर त गएको छन् नि त अहिले, होइन? आफ्ना भाषण सुनाएर हिँडेनौँ। हामीले आम नागरिकको परिकल्पना कस्तो रहेछ भन्ने कुरा सुन्यौँ ताकि हामीलाई यो वाचापत्र तयार गर्न सजिलो होस्। वाचापत्रमा हामीले तिनै आम नागरिकका कुराहरूलाई समावेश गर्न खोजेका छौँ। ठुल्ठुला कुराहरू छैनन्, कतिपय कुराहरू होलान्, त्यो ठुला लाग्दा हुन्, तर त्यति ठुला होइनन्, तिनलाई हामी गर्न सक्छौँ भन्ने सोचेका छौँ। मलाई अचम्म लाग्छ, आम नागरिकको जब कुरा सुन्दै हामी ठाउँ ठाउँमा पुग्यौँ, आम नागरिकको माग सुन्दा अचम्म लाग्छ। त्यो अचम्म आज यो वाचापत्र सार्वजनिक गर्ने दिनमा म तपाईँहरू समक्ष साट्न चाहन्छु। नागरिकले के मागेका रहेछन् भनेर हामी देशैभरि पुग्यौँ। हुन त म यो चुनावमा मात्र देशभर गएको होइन, योभन्दा बढी त म आम नागरिकको सेवामा टेलिभिजनमा कार्यक्रम गर्दा नै गएको छु र आम नागरिकका दुःख पीडालाई सार्वजनिक रूपमा राख्दै तिनलाई समाधान गर्ने कोसिस पनि गर्दै आएको छु। तर यसपटक अलिकति विशेष भयो, राजनीतिक ढङ्गले गइयो, अलिकति फरक त पर्ने नै रहेछ। जनता के मागिरहेका रहेछन्
ठुलै चिज मागेका होला नि त, किनभने देशले जनताको इच्छा पुरा गर्न सकेन। यत्रो त्याग बलिदानबाट आएको नेता त्यत्रो परिस्थितिबाट त्यत्रो जङ्घार तरेर सङ्घर्षको त्यत्रो पहाड उक्लेर आउनुभएको नेतृत्व गर्नुबाट यतिका वर्षसम्म देशमा विभिन्न चरणमा शासन प्रणालीहरू चल्यो, सरकारहरूमा गए, तर कसैले पनि नसकेको कत्रो ठुलो पहाड रहेछ। जनता चाहन्छन् चाहिँ के, नेपाली जनताको चाहना के रहेछ पुरै गर्न नसक्ने, यत्रा त्याग बलिदान गरेका मान्छेले पुरा गर्न नसक्ने, अनि हामी जस्ता सिकारुहरू आउनुपर्ने रहेछ चाहिँ के भनेर बुझ्दा जनता बत्ती चाहन्छन्, जनता पानी चाहन्छन्, जनता पढ्न चाहन्छन्, जनता उपचार गर्न चाहन्छन्। योभन्दा बढी खासै केही पनि चाहँदैनन् जनताहरू। सुरक्षा चाहन्छन्, आफ्ना छोरीबेटीहरू सुरक्षित घरबाट निस्किएपछि साँझ सुरक्षित फर्किउन् भन्ने चाहन्छन्, अनि पानी चाहन्छन्, बिजुली चाहन्छन् मैले भने जस्तै। अनि कसैले बिजुली ल्याइदियो भने त चुनाव जित्छ उसले, कसैले पानी ल्याइदियो भने त चुनाव जित्छ उसले, स्कुल खोलिदियो चुनाव जित्छ। अनि यो काम होइन र, यो माग गर्नुपर्ने कुरा हो र, एउटा नागरिकको अधिकार होइन यो। मान्नुहोस् हाम्रो खुसी यहीँ अड्किएको छ। एउटा मान्छेका रूपमा, नागरिकको रूपमा हामीलाई चाहिएको चिज, हाम्रो अधिकार जुन हो त्यो पनि कसैले माग बनाएर राख्नुपर्ने रहेछ। पढ्न दिन्छु, स्कुल बनाइदिन्छु, पानी ल्याइदिन्छु, बत्ती दिन्छु, हाम्रो खुसीहरू त बत्ती आयो, आहा बत्ती आयो, कस्तो रमाइलो, हामीलाई बत्ती आउँदा खुसी भयो, हाम्रो खुसी त्यहाँ गएर अड्किएको रहेछ। नेपाली जनताले यति जाबो चिज मागेका रहेछन्, बेसिक आधारभूत रूपमा योभन्दा बढी मानेका छैन। फोहोर उठ्यो हामी खुसी, फोहोर उठ्यो, फोहोर उठ्नुपर्ने चिज होइन र, बत्ती आउनुपर्ने चिज होइन र, सुरक्षा पाउनुपर्ने चिज होइन र, पानी धारामा आउनुपर्ने चिज होइन र, शुद्ध स्वच्छ पानी आउनुपर्ने होइन रहेछ। त्यो कुरा त कहिले कहिले हो, हाम्रा नातिहरूले भन्लान् अब हामी धारामा शुद्ध पानी दिनेछौँ, मिनरल पानी चाहिँदैन। सायद हाम्रा नाति पुस्ताको चुनावी नारा यस्तो हुन्छ होला, त्यो त हाम्रो नारा भएर गयो। 4 महिनाको करिब अवधिमा राजनीतिक दल खडा गरेर जाँदाखेरि हामीले पाएको र नागरिकले मागेको लगभग यही नै हो। बत्ती चाहियो, पानी चाहियो, पढ्न पाऊँ, सुरक्षा पाऊँ, बिरामी हुँदा उपचार गर्न पाऊँ। संसारका केही विकसित देशहरू हेर्ने जाने घुम्ने र एउटा विकसित देशमा जीवनको 14 वर्ष बिताउने अवसर पाएको थिएँ। त्यहाँ बाँचिरहँदा, त्यहाँ रहिरहँदा, त्यहाँ जीवनयापन गरिरहँदा र अन्य विभिन्न विकसित मुलुकहरूको भ्रमणहरू गरिरहँदा देखिरहँदा पनि यी कुराहरू सामान्य भएको हामीले पाएका छौँ। तन्नमभन्दा तन्नम देशहरूले पनि आज प्रगति गरेर जनताका यी आधारभूत कुराहरू पुरा गर्न सकेका छन्। तर हामी कहाँ अहिले यति चिज पुरा गर्नका लागि सङ्घर्ष चलेको छ। चाहे पुराना राजनीतिक दलको होस्, चाहे हामी जस्ता सुरुवात हुँदै गरेका राजनीतिक दलको होस्, हामीले अब जनतालाई गर्नुपर्ने बाचा भनेको जनताले पाउने अधिकार भएको छ। जुन जनताको अधिकार हो त्यो अधिकार चाहिँ हाम्रो बाचा भयो, त्यो त हाम्रो प्रतिबद्धता भयो। हामी पानी दिने कुरा गर्ने भयौँ, हामी लुगा दिने कुरा गर्ने भयौँ, हामी शिक्षा दिने कुराकानी गर्ने भयौँ। यही अवस्था रहिरह्यो भने जसरी हामी बत्ती आयो भनेर खुसी हुन्छौँ, हामी एक दिन आज खाना खान पाइयो भनेर खुसी हुनेछौँ। हामी त्यस्तो अवस्थामा पुग्यौँ, खाना खान पाइयो, आज पेट भरियो भनेर खुसी हुने अवस्था छ। मैले योभन्दा अगाडि संसार कर्ममा रहँदा र पछिल्लो समय राजनीतिक दलमा रहँदा आफूले जनजीविकासँग जोडिएका सवालमा जोडिएर थाहा पाउन पाएको र तपाईँसँग सार्वजनिक गर्न पाएको यो विषय हो। आज म यो वाचापत्र सार्वजनिक गर्दा यी विषयहरूलाई जोड्न चाहन्छु। तर एउटा नीति निर्माण तहमा राजनीतिक दलका रूपमा गइसकेपछि पछिसम्मका लागि काम लाग्ने नीति निर्माण गर्नुपर्ने एउटा जिम्मेवारी हुन्छ, जसका लागि म र हाम्रा साथीहरू यो राजनीतिक दलको नेतृत्वमा संसदमा जानका लागि तयार भएर बसेका छौँ। उपस्थित महानुभावहरू, म त सक्दैनको शिकार भएको मान्छे हुँ। अहिले पनि यो देशमा जुन किसिमको अवस्था छ त्यो अवस्था सृजना भइरहेको कुरा सञ्चारकर्मी हुँदा बारम्बार त्यस विषयमा बोलेको हुँ, कुराकानी गरेको हुँ। तर अचम्म के लाग्छ भने हाम्रो देशमा 101 विद्वानहरूको कमी छैन, विश्लेषकहरूको कमी छैन, जानेका मान्छेहरूको कमी छैन, सञ्चारकर्मीका कलमहरू तिखाभन्दा तिखा छन्, सबै चिज छन्। तर यो व्यथिति कसैले रोक्नै नसक्ने गजबको व्यथिति रहेछ। कसैलाई थाहा नभएको कुरा होइन, कसैबाट लुकेको कुरा छैन। तपाईँ कार्यपालिका हेर्नुहोस्, व्यवस्थापिका हेर्नुहोस्, न्यायालय हेर्नुहोस् र मिडिया पनि हेर्नुहोस्, सञ्चारकर्मीका रूपमा म यति भन्नै पर्ने हुन्छ।
मलाई अलिकति निर्मम हुने सुविधा पनि दिनु होला। राज्यका यी 4 खम्बाहरू कुन चाहिँ सही ढङ्गमा उभिएका छन्, कसले सही ढङ्गमा काम गरेको छ, मलाई एउटा ठाउँ देखाइदिनुहोस्। कसले सही काम गरेको छ, कुन सही ढङ्गले चलेको छ, कसलाई थाहा छैन। यतिका क्यामेरा छन्, यो क्यामेराका पछाडि कयौँ मान्छेहरूको दिमाग छ, सबैलाई साक्षी राखेर यो व्यथिति चलिरहने। यतिका जानेका विश्लेषकहरू छन्, देश विदेश संसार ब्रह्माण्ड खाएका मान्छेहरूलाई साक्षी राखेर व्यथितिको सिलसिला चलिरहने। आज कुनै पनि सङ्घ संस्थामा मान्छेहरू कसरी भर्ना हुन्छन् सबलाई थाहा छ। आज प्रहरी प्रशासनमा पुली कसरी बढ्छ सबलाई थाहा छ। ड्युटी गर्नुभन्दा, नागरिकको ड्युटी गर्नुभन्दा शीर्ष नेताहरूको ड्युटी गर्दाखेरि बढी फाइदा हुने भएपछि राष्ट्र सेवकहरूको मनोबल कहाँ गिरेको छ सबलाई थाहा छ। कर्मचारी तन्त्रभित्रको अवस्था सबलाई थाहा छ। संसारको कुन देशमा एउटा नेसनल आइडी बनाउनको लागि नागरिकले चिसो रातमा कठ्याङ्ग्रिएर रातभरि त्यो अफिस बाहिर सुत्नुपर्छ? कुन देशमा हुन्छ यस्तो? सबलाई थाहा छ। तर हामी त खतरा कलम चलाउँछौँ नि त। हाम्रो त क्यामेरा तिखो छ, हाम्रो माइक्रोफोनले त छोड्दैन, घोचिहाल्छ। तर यहाँ किन घोच्दैन? न्यायालयमा खडा यहाँ भएका सबलाई थाहा छ। कोही अनभिज्ञ छैन, सबलाई थाहा छ। कोही बोल्दैन, बरु बोल्नु परे कलम तिखाभन्दा तिखा कलम भएका साथीहरू हुनुहुन्छ। तर त्यो कलमको धार त्यस्तो व्यथितिमा भन्दा बढी हामी जस्ता नवआगन्तुकलाई अलिकति चोट लाउन पाइन्छ कि भन्नमा प्रयोग भएको देख्छु। नगरौँ, पर्दैन। त्यो धारको आवश्यकता उतै छ। यी सबै अङ्गहरू भुत्ते भए, केहीले काम गरिरहेको छैन। तर यो देशमा कसैको कमी छैन, जान्नेहरूको कहीँ पनि कमी भएन। तर किन कसैले रोक्न सकेन? कसले रोक्न सक्यो? हरेक खरिद प्रक्रियामा घुसखोरी हुन्छ। हरेक एक कुरामा घुसखोरी हुन्छ। कसैले रोक्न सक्दैन। यहाँ मरेका मान्छेको नाममा समेत पैसा खाएका छन्, कसैले रोक्न सक्दैन। सबलाई थाहा हुने, कसैले रोक्न नसक्ने हो चाहिँ के त? यो भएको चाहिँ के त? तर थाहा छैन यो कसले रोक्ने हो, कसरी रोक्ने हो। भएका राजनीतिक दलहरूले परिवर्तनका लागि ठुलो योगदान दिएका छन्। त्यो योगदानको सम्मान गर्ने क्रममा समृद्धिको सपना पनि उहाँहरूको काँधमा हामीले हालिदिएर कहीँ ठुलो एउटा भारी त उहाँहरूलाई बिसाएनौँ हामीले। मलाई लाग्छ त्यो भारी अलिकति ठुलो भयो होला। बस हाम्रो पुस्ता त्यो भारीको बोझ अलिकति भए पनि साट्न चाहन्छ, बाँड्न चाहन्छ। हामी त्यो भारी अलिकति बोक्छौँ। धन्यवाद। आज यसरी निर्वाध रूपमा छाती पिटेर बोल्न सक्ने स्वतन्त्रताका लागि तपाईँहरू लड्नुभयो। सलाम छ अघिल्लो पुस्ताका सम्पूर्ण राजनीतिक जीवहरूलाई, सम्पूर्ण राजनीतिक दलहरूलाई। तितापिरा कुराहरू गरियो होला सञ्चारकर्मीका रूपमा, एउटा खबरदारी गर्ने जिम्मेवारी रहँदा र स्थायी प्रतिपक्षको रूपमा काम गरिरहँदा तितामिठा कुरा गरियो होला। तर उहाँहरूको योगदानको नजरअन्दाज मेरो पुस्ताले कहिले गरेको पनि छैन, गर्दा पनि गर्दैन। ससम्मान हामीले जहिले पनि धन्यवाद दिन्छौँ। तर विषयहरूमा हामी कहिलेकाहीँ कुराकानी गर्छौँ, आलोचना गर्छौँ, जुन स्वाभाविक पनि हो। तर आज राजनीतिक दलभित्र जुन परिपाटी चलेको छ, त्यो परिपाटीले के राजनीतिक दलहरूले सक्षम, असल, यो मुलुकका लागि काम लाग्ने उम्मेदवार जनताका माझमा पठाउन सक्ने अवस्था छ त? हरेक राजनीतिक दलभित्र एउटा वितृष्णा छ। त्यहाँ भएका योग्य त्यस्ता मान्छेहरू त्यो राजनीतिक दलप्रति वितृष्णा जागेर कयौँले विद्रोह गरेका छन्, कयौँ चुपचाप सहन बाध्य भएर बसेका छन्। तर मुलुकमा आज गणतन्त्र आइसक्दा पनि हाम्रा प्रमुख राजनीतिक दलहरूभित्र भने राणा शासन नै चलिरहेको छ। किनभने अहिले पनि त्यहाँ टिके प्रथा नै चल्छ। अब तपाईँले जनतालाई खुसी पार्नु परेन, जनताको सेवा गर्नै परेन। जनताको सेवा गर्नुभयो, जनतालाई खुसी पार्नुभयो, आम मतदातामा जानुभयो भने तपाईँले के पाउनुहुन्छ र? तर तपाईँ शीर्ष नेतृत्वको चाकडी गर्नुहोस्, शीर्ष नेतृत्वको नजिक बस्नुहोस्, उहाँको सामिप्यमा बस्नुहोस्, उहाँहरूलाई कुनै पनि ढङ्गले प्रभावित पार्नुहोस् त। टिकट तपाईँको हातमा हो, तपाईँले लानुहुन्छ टिकट, तपाईँ उठ्नुहुन्छ र तपाईँ उठ्न गइसकेपछि सदस्यहरू बनाइएर सक्रिय सदस्य भन्नुहोला अथवा कार्यकर्ता साथीहरू भन्नुहोला, उहाँहरू सबै तयार हुनुहुन्छ तपाईँलाई, तपाईँले जसलाई पठाइदिए पनि हुन्छ, तयार हुनुहुन्छ भोट हाल्नको लागि। यो निरन्तर चलि नै रहने सिलसिलालाई हामीले कुनै न कुनै बिन्दुमा गएर रोकिनुपर्छ भनेर हामी राजनीतिक दलसहित आएका हौँ। हामीलाई गर्न सक्ने मान्छे कोही भइदिए देखाइदिनुहोस्, यो हुल म त्यहीँ लगेर मिसाउँछु। म यो पार्टीको आज सभापति हुँ। म आज यहाँ उभिएर भाषापत्र सार्वजनिक गर्दा म तपाईँलाई भन्छु, यो हुल आज जत्रो बनाउन सकेका छौँ हामी त्यहीँ लगेर लैजान्छौँ। जसले यो सबै व्यथितिको जिम्मा लिन्छौँ, हामी ठिक गर्छौँ। राज्यका पदहरू बेच्न नदिने काम हाम्रो हो,
म यो समाजको वरिष्ठ पत्रकार हुँ, मेरो कलममा यति ताकत छ कि कसैले पनि राज्यको पद बेच्न सक्दैन भनेर कोही पत्रकार साथी आउनुहोस्। एउटा विश्लेषक आउनु पर्यो, यस्तो विश्लेषक आउनु पर्यो कि उहाँको विश्लेषणले पद बेच्ने मान्छेको हात गोडा काम्नु पर्यो नि। ओहो, मैले यो लेखेँ भने त, मैले यस्तो काम गरेँ भने त, यो अनैतिक काम गर्यो भने त फलानो विश्लेषकले भोलि यति लामो आर्टिकल लेख्छ, त्यो आर्टिकल जनताले पढ्छन् र म त बर्बाद हुन्छु, मेरो पार्टी सिद्धिन्छ, मेरो राजनीतिक करियर सिद्धिन्छ भन्ने डर भएको। त्यस्तो डराउन सक्ने कोही मान्छे छ र? छैन। कसैलाई कसैको डर छैन, खुलेआम भएको छ, हर चिज खुलेआम, इट्स ओपन एभ्रिवेयर। मलाई कहीँ पनि लैजानुस्, कहीँ पनि यो खुलेआम भएको छ। कसै न कसैले नेतृत्व त लिनुपर्छ होला। म यो देशको सिङ्गो नेतृत्व लिन सक्ने क्षमता भएको मान्छे हुँ होइन, परको कुरा हो। को हो त्यहाँ जान सक्नको लागि तयार छु भनेर त बारम्बार भनेकै हुँ। तर कसै न कसैले नेतृत्व लिनुपर्छ। एउटा बिन्दुमा आइसकेपछि कसै न कसैको नेतृत्वलाई हामीले मान्नै पर्ने हुन्छ, कि त जान्नुपर्छ कि त मान्नुपर्ने हुन्छ। त्यो मान्छे को हो हामीले कति वर्ष खोजिरहने, कि यो खोजी गरिरहँदा अब अर्को 5 वर्ष जब निर्वाचन मुखमा आएको छ कि हामी यसैको एक्सटेन्सन, अहिले जे छ त्यसैको एक्सटेन्सन चाहने हो र हामीले? आज राजनीतिक दलहरू सानो साइजमा आइसके, आम नागरिकहरूले र आफ्नै कयौँ राजनीतिक दलका साथीहरूले पनि ती दलहरूलाई व्यथिति भयो, लोकतान्त्रिक विधि भएन भनेर छोडिसक्दा पनि बरु चुनाव अगाडि गठबन्धन गरेर एउटा अर्कोसँग मिलेको छ, अर्को अर्कोसँग मिलेर चुनाव गरेर जसरी पनि जित्ने एउटा प्रपञ्च चलेको छ। चुनाव कसले जित्ने, कसरी जित्ने? एउटा उम्मेदवारले चुनाव जितेर पुग्छ, देशले जित्नु परेन, जनताले जित्नु परेन? हरेक पटक चुनाव हुँदाखेरि उम्मेदवारले जित्यो, तर नेपाली जनताले कहिले पनि जितेनन्, कहिले पनि जितेनन्। जितेको भए एउटा पानी खान्छु पानी दे भनेर बस्दैन थिए, बिजुली बाल्दे भनेर बस्दैन थिए, स्कुलमा छानो हाल्दे भनेर पाठ्यपुस्तक दे भनेर बस्दैन थिए। जितेनन्, व्यक्तिले जित्यो, तर देशले, जनताले जित्नै सकेनन्, हामीले जिताउनै सकेनौँ।